बिहिबारको राष्ट्रिय सभा बैठकमा शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले मिटर ब्याज पीड़ितहरूसँग वार्ता गरी समस्या समाधान गर्न सरकार समस्या आग्रह गर्नुभएको हो उहाँले सामन्तवादको अवशेषको रूपमा रहेको शोषणको नयाँ रूप मिटर ब्याजको रूपमा आएको बताउनुभयो सामन्तवादको अवशेषको रूपमा रहेको शोषण सुतखोरको नयाँ रूप मिटर ब्याजको रूपमा आएको नयाँ समस्यालाई हल गर्न ऐन कानुन बनाउने सरकारको निर्णय स्वागतज्ञ छ तर तत्काल समस्या समाधान गर्नको लागि स्थान गर्नको लागि सरकारले पीडितहरूसँग वार्ता संवाद गरी तत्काल समस्या समाधान गर्न गर्न हार्दिक अनुरोध चाहन्छु राष्ट्रिय सभा सदस्य तारामान स्वारले सुदूरपश्चिममा कार्तिक बाइस गतेदेखि निरन्तर भूकम्प गइरहेको भन्दै त्यहाँका नागरिकलाई सुरक्षा र राहत प्रदान गर्न सरकारको ध्यान आकर्षण गराउनु भयो उहाँले सुदूरपश्चिम भूकम्पको उच्च जोखिममा रहेको भन्दै यसबाट बस्न अहिलेदेखि नै वैकल्पिक उपाय अप्नाउनु पर्नेमा उहाँले सरकारको ध्यान आकर्षण गराउनु भयो निरंतर भूकंप गई रहेक कईयों को जान जानु का साथ ही घर चर्कि चर्किए भत्की बस्ने लायक अवस्था में छनन्हाँ का नागरिक डर रास में भाची रह को सुरक्षा र राहत प्रदान करने तीर सरकार को ध्यानाकर्षण करना चाहिए साथ भूकंप को उच्च जोखिम में रहोक सुदूरपश्चिम में वैकल्पिक उपाय अपना को उपनाउन समेत सरकारले ध्यान दिनुपर्ने दिन राष्ट्रसभा सदस्य तुलसा कुमारी दाहालले दुई हजार बहत्तर सालको भूकम्पमा भत्किएको नेपाल राष्ट्रिय पुस्तकालयलाई भक्तपुरको पुरानो ठिमीमा लगेर व्यवस्थापन गर्ने प्रयास गरिएको भए पनि उचित व्यवस्थापन हुन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भयो नेपाल राष्ट्रिय पुस्तकालय दुई हजार बहत्तर सालको भूकम्पले भत्कियो त्यो भत्किएको संरचना केही अस्थायी प्रयासहरू अहिले भक्तपुरको नयाँ पुरानो ठिमीमा ल्याएर गरिएको छ र किताबहरू छुन लागेको छैनन् सामग्रीहरू सबै धुलो छ किराहरू लागेको छ ढुडीहरू परेको छ र शिक्षा मन्त्रालय कहाँ छ यो सरकारलाई म खोजी गर्न चाहन्छु एक लाखभन्दा बढी सङ्ख्या एक लाख पचास हजारभन्दा बढी सङ्ख्यामा रहेका हाम्रा सामग्रीहरू कुहिएर नष्ट हुने अवस्थामा हुँदा सरकारलाई प्रति चासो छैन र भूकम्प गएको यतिका वर्ष भइसकेको छ र एक सय तिरानब्बे राष्ट्रमध्ये नेपाल एउटा हो र एक सय राष्ट्रहरू चाहिँ डिजिटलाइजेसनमा प्राविधिक विधिमा गइसकेका छन् भने नेपालमा चाहिँ अहिले धुलो टक्ट्याउन सक्ने अवस्था पनि पुस्तकालय नरहेको हुनाले यसतर्फ सरकारको गम्भीर ध्यान जान आवश्यक छ म अध्यक्ष मार्फत अनुरोध गर्न चाहन्छु उहाँले प्रविधि मैत्री पुस्तकालय बनाउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो राज्य खबर खेलाकी बागमती ब्युरोको रिपोर्ट